सकिन्छ कि भनेर आफै आउनु भएको छ आफै आउनु भएका सम्पूर्णमा मेरो धेरै धेरै नमन छ मेरो नमस्कार छ यहाँहरुलाई राजनीतिक भाषणहरु मैले पनि केटाकेटीदेखि सुन्दै आएको हुँ भाग्यले कर्मले डोराएर मलाई पनि राजनीतिमा ल्यायो भाषणहरु के हुन्थे कस्ता हुन्थे भन्ने कुरा हामीले सुन्यौ अहिले भर्खरै हाम्रो उम्मेदवारको भाषण पनि सुन्यौ यी भाषणहरुमा जनजीविकाका कुराहरु थिए उन्नति गर्ने आधारहरु थिए हिसाब थियो विज्ञान थियो कृषिमा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यस्ता कुराहरू थिए विज्ञान र प्रविधिको प्रयोग गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ त्यस्ता कुराहरू थिए यहाँ जलवायु परिवर्तनसम्मका कुराहरू थिए तर हामीलाई केमा रहन भुल्नमा पारिन्छ कोही थाहा छैन अब चुनावको कुरा गर्नुपर्ने हुन्छ चुनाव चुनाव एउटा यस्तो चिज हो जसले कुनै पनि देशको भाग्य बदल्छ जनताको अवस्था बदल्छ चुनाव संसारका ती देशहरूमा पनि हुन्छ चुनाव हाम्रो देशमा पनि हुन्छ तिनको चुनावले समृद्धि ल्याउँछ जनतामा खुसियाली ल्याउँछ जनता रमाउँछन् जनताको स्वास्थ्यको जिम्मा सरकारले लिन्छ जनताको शिक्षाको जिम्मा सरकारले लिन्छ चेलीबेटीहरू बेचिनु पर्दैन विदेशमा रुनु पर्दैन युवाहरू पलायन हुनु पर्दैन तिनको चुनावमा जितेर गएका मान्छेहरूले तिनका लागि त्यही देशमा रोजगारी खोज्छन् त्यही देशमा रोजगारीको अवस्था सृजना गर्छन् अरू अरू देशका मान्छे तिनका देशमा काम गर्ने बनाउँछन् तिनको देशमा त बालुवा बाहेक केही छैन हाम्रो त हराभरा डाँडा छ आँखाले भ्याएसम्म हरियाली छ तर खोइ हाम्रो देशमा त काम पाइँदैन चुनाव तिनको देशमा पनि हुन्छ चुनाव हाम्रो देशमा पनि हुन्छ तिनको देशमा चुनाव हुँदा तिनको देशमा बाटो घाटोहरू चिल्लो हुन्छन् हाम्रो त चिल्लो त कुरै छोडिदिउँ झुकिएर कुनै एउटा सडक कालो पत्रे भएछ भने त्यही सडक भाइरल हुन्छ एउटा जब सडक पनि हेर्न नपाउने भएछ भने त्यसलाई भाइरल भएर फोटो खिच्न पर्ने कस्तो युगमा राखिएको छ हामीलाई चुनाव तिनको देशमा पनि हुन्छ चुनाव हाम्रो देशमा पनि हुन्छ चालिसवटा देशमा आफ्नो विज्ञता दिने हाम्रा उम्मेदवार धर्मकेशी तपाईँहरूमा कतिको परिचित हो होइन मलाई थाहा छैन तर के हामीलाई चाहिने मान्छे यस्तै होइन र नीति निर्माण तहमा सही मान्छे पठाइएन भने के हुन्छ भन्ने कुरा हामीले देखेकै आएका छौँ अब भोटको कुरा गरौँ भोट हामीले कसलाई दिँदै आयौँ र हामीले दिएको भोटले हामीलाई के दियो त्यो मैले भन्न पर्दैन यदि हामीले दिएको भोटले हामीलाई आनन्द दिएको भए नेपालको एयरपोर्टमा प्लेनमा चढेर गएका मान्छेहरू बाकसमा फिर्ता आउने यो वातावरण बन्ने थिएन त्यही भोटै त हो त्यही भोटै त हो जसले युवालाई पलायन हुनबाट रोक्नै सकेन आमा बुवाको काखबाट युवा युवतीहरूलाई थुकेर खोसेर प्लेन चढाएर हरियो पासपोर्टमा छाप लगाएर उतैतिर विदेश पठाइदियो उता छोराछोरी रुने यता बा आमा रुने त्यही भोटै त होइन त्यही चुनाव होइन त्यही भोट होइन हामीले युवाहरूलाई रोजगार दिन सकेनौँ 30-35 लाख मान्छे पनि यो देशमा अट्न सकेनन् यहाँ काम गर्ने मान्छे छैन हाम्रा खेतीयोग्य जमिनहरू बाँझो भएर बसेका छन् अर्को देशबाट तरकारीहरू पिसादिएको तरकारीहरू यहाँ आयात हुन्छ हाम्रा किसानको उत्पादन कहीँ कतै जाँदैन त्यही भोटै त हो हामी त्यही भोट हो अब फेरि मानिसहरू माग्न आएका छन् हामी पनि त्यही भोटको एउटा आश गरेर यहाँहरू समक्ष आएका छौँ खै यो भोट हाल्ने बेलामा कसले कसलाई के भएर भोट लिएर जान्छ मैले बुझ्न सकेको छैन मेरो घर अगाडिको बाटो कहिले पनि नबन्नलाई त म त भोट हाल्दिनँ तर हामी मध्ये कसै न कसैले त हालिरहेका छौँ नहालेको होइन भोट नहालेको भए उहाँहरूले कसरी जित्नु भयो तर जितिसकेपछि हामीले त बोलेको कुरा जसरी पनि पुर्याउनु पर्छ आफ्नो मुखबाट कुनै शब्द निस्किएपछि कुनै बाचा निस्किएपछि त्यसलाई त जसरी पनि पुरा गर्नुपर्ने हुन्छ तर यो कस्तो बाचा हो वर्षौँसम्म पुरा नगरे पनि फरक नपर्ने के हामी यस्तै बाटोघाटो कृषिको अवस्था यस्तै विद्यार्थीहरूको अवस्था यस्तै किसान मजदुरहरूको अवस्था यस्तै यस्तै भएर बाँच्न लेखेका मान्छेहरू हौँ त हाम्रो भाग्य कसले लेखिदिने हो मलाई लाग्छ हाम्रो भाग्य हामीले नै लेख्ने हो आज यो अवस्था आउनुको दोषी कोही छ भने त्यो तपाईँ हामी नै हौँ किनकि हामीले बाहेक अर्को ग्रहको मान्छेले भोट हालेर यहाँ पठाएको होइन र अर्को ठाउँको मान्छेले हाम्रो विकास नगरिदिएको होइन यही तपाईँ हामीले नै हालेका हौँ तपाईँ हाम्रै भोटको परिणाम तपाईँ हामीले भोगिरहेका छौँ तर खोइ किन हो भने चिया पसलमा मन्दिरमा ठाउँ ठाउँमा चोकमा गल्लीमा कोठामा चोटामा भट्टीमा गल्लीमा हामी विरोध गरेको गरै गरेको गरै गरेको गरै गर्छौँ भएन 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 यो पनि भएन यस्ता नेताहरू भए बर्बाद गरे न यो बनाए न त्यो बनाए देश खत्तम हुने भयो देशको अस्मिता लुटियो भनेर भन्ने पनि हामी भोट हालेर फेरि जिताउने पनि हामी के मिलेन ए हजुर के मिलेन यो बाटो सधैँभरि यस्तो खराब तपाईँले र मैले बनाएको हो धर्मकिसीले बनाएको हो कसै न कसैले यो बाटोलाई खराब बनाए
रसैले कसैले यो बाटो वर्षौं सम्म बनाउँछु भनेर बनाएन वर्षौं पछि बल्ल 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 बनाए चाहिँ बनायो तर कस्तो बनायो हेर्नुस् त यस्तो बनायो थाहा छैन हामी कसलाई के हेरेर के बुझेर भोट हाल्दै आएका छौं थाहा छैन हामीलाई के कुराले प्रभाव पार्यो राम्रो र नराम्रो बीचको विभेद छुट्याउन हामीले किन सकेनौं मलाई थाहा छैन मलाई लाग्दैन सबै मान्छेहरू पैसामा बिकेका छन् सबै मान्छेहरू आफ्नो भोट रक्सी मासुमा बेच्छन् भन्ने कुरा भैया कुरा जस्तो लाग्छ मलाई कमसेकम जब मैले राजनीति प्रवेश गरे मैले चाहिँ त्यस्तो अनुभव महसुस गरेको छैन हो केही ठाउँका समाचारहरू हिजो टेलिभिजनमा हुँदाखेरि मैले पनि बनाएको देखाएको सप्रमाण तर के यो सिङ्गो देशका सारा मतदाताहरू बिक्छन् त बिक्दैनन् बिक्दैनन् यहाँ असल मतदाताहरू छन् खालि उनीहरूले मौका दिए गर्छन् कि मान्छन् कि सप्रिन्छन् कि भनेर निरन्तर भोट दिएका त हुन् तर सप्रिने छाँटघाट नदेखिएपछि तपाईँ जस्तै गुनासो गरेर टेलिभिजनमा चिच्याउँथे म पनि त्यसैलाई निरन्तरता दिन सक्थेँ जसरी तपाईँ हामी चोक गल्लीमा निरन्तरता दिन सक्छौँ निरन्तरता दिइरहेका छौँ तर मलाई चाहिँ यो स्वीकार्य भएन म त मान्दिनँ म त मान्दिनँ मेरो भाग्यहरू कसैले कसैको म हेरेर टुलुटुलु बस्न सक्दिनँ मेरो भाग्य मैले बनाउने हो म आफूले बनाउने हो म हेरेर बस्न सक्दिनँ वर्षौँसम्म मलाई आश्वासन दिइरहने अनि दिएको आश्वासन पुरा नहुने उनका र उनका परिवारको उन्नति प्रगति भएको भए हुने हाम्रा छोराछोरी चाहिँ जाओ 30-40 हजार 35-30 हजार 20 हजार 25 हजार 18-20 हजार कमाएर आफ्नो जान छोराछोरी पाल्नलाई अरबमा पसिना बगाउन जानुपर्ने म यो मान्दिनँ म कुनै हालतमा मान्दिनँ तपाईँ मान्नुहुन्छ मान्नुहुन्छ भने तिनै भोटको निरन्तरता तपाईँले गर्नुहोला तपाईँलाई यो ठिक लागेको छ भने मलाई त ठिक लागेन म राजनीति जान्ने मान्छे थिइनँ तर मलाई यो ठिक लागेन राजनीति बाहेक अर्को कुनै उपायबाट हुनेवाला थिएन कोटी होम लगाएर हुने भए म कोटी होम लगाउँछु सप्ताह लगाएर हुन्छ सप्ताह लगाउँछु नवा लगाएर हुन्छ म नवा लगाउँछु अनसन बसेर हुन्छ म अनसन बसाउँछु मेरो टाउको फोडेर हुन्छ म टाउको फोड्न तयार छु अझ लामो टेलिभिजन टक सो चलाएर वर्ल्ड रेकर्ड राखेर हुन्छ भने म लामोभन्दा लामो सो चलाएर वर्ल्ड रेकर्ड राख्छु तर केही गरेर पनि हुँदैन चुनावको अर्को विकल्प छैन भोटको अर्को विकल्प छैन निर्विकल्प भनेको भोट नै हो एउटा यस्तो तरिका हो लोकतन्त्रको त्यसभन्दा बाहेक अर्को कुनै उपाय नै छैन अब कुरा रह्यो उम्मेदवारहरूको कस्ता उम्मेदवारलाई उम्मेदवारका रूपमा लिएर जाने कस्ता मान्छेहरूलाई प्रतिनिधि सभामा लिएर जाने प्रतिनिधि सभा अर्थात् तपाईँको र हाम्रो प्रतिनिधि हामी सबै ठाउँमा सबैजना हुल बाँधेर जान सक्दैनौँ त्यसको अर्थमा हामी सबैको प्रतिनिधि हुने गरी हाम्रो सबैको दुःख बुझ्ने हाम्रो सबैको पीडा बुझ्ने हाम्रो सबैको आवाज बोलिदिने एउटा मान्छे छानेर हामीले पठाउनुपर्छ यो ठाउँको आवाज बोल्ने मान्छे त्यो एउटा मान्छे हाम्रो प्रतिनिधि त्यसले यहाँका मानिसहरूलाई अन्याय पर्दा बोलोस् यहाँ विकास निर्माणमा बाधा अडचन हुँदा त्यो बाधा अडचन त्यसले फुकाओस् यहाँका किसानहरूको हक हितमा कुराकानी गरोस् यहाँ सामाजिक विभेद नहोस् यहाँ कोही अन्यायमा नपरोस् यहाँका बाटाघाटाहरू पनि सजिलै आफ्ना उत्पादनहरू बजारमा लगेर बेच्न गर्न सकियोस् त्यस्तो एउटा प्रतिनिधि हामीलाई चाहिएको हो नि होइन हामीलाई कोठाभित्र बसेर चारवटा पार्टीका चारवटा नेतासँग डिल गरेर टिकट मिलाएर चुनाव जितेर जाने त्यसपछि हराउने फेरि चुनावमा भोट माग्न आउने प्रतिनिधि चाहिएको हो त्यसले हाम्रो प्रतिनिधित्व गर्छ र गर्दैन नि हाम्रो प्रतिनिधित्व कसले गर्छ भने जसले हाम्रो दुःख बुझेको छ हाम्रो हामी म भए जस्तै म चाहिएन म जान सक्दिनँ हुलका हुल जान पनि मिलेन संसदमा त्यो व्यवस्था पनि छैन तर हामीलाई परेको दुःख हाम्रो आवश्यकता हेरेर भन्न सक्ने गर्न सक्ने एउटा प्रतिनिधि चाहियो जो विज्ञ होस् जसले जानेको होस् जो इमान्दार होस् जो कसैको पैसाको नोकमा कम्सीमा नबिकोस् देशका महत्वपूर्ण मुद्दाहरूमा देशलाई अहिले दुनियाँ ग्रहमा सही साफ ठोकेर नहिँडोस् त्यस्तो मान्छेहरूको खोजी गर्ने होइन हामीले त्यस्तो इमान्दार मान्छे खोजी गर्ने होइन हामीले कि संसारका काम र खासका केही पनि नभएका हामीले हिजो अनुदान दिएर खान पर्ने देशहरू उन्नति प्रगति गरिरहँदा हामी चाहिँ यही ताल भोगिरहनु पर्ने कारण के त किनकि हामीले नीति निर्माण तहमा के गर्यौँ गर्यौँ भोट हाल्ने बेलामा हामीलाई के भयो के भयो के जादु चल्यो के जादु चल्यो बस त्यही हेरेर बिगार्यो त्यो दुई सेकेन्ड त्यो दुई सेकेन्ड त्यो दुई सेकेन्डको समय हामीले सही नेतृत्व छान्नमा हामी पछि पर्यौँ मैले अघि पनि भने नसक्ला हामीले हुन्छ कि भन्ने आश गर्यौँ तर के अब यो आश गराइ अलि लामो भएन र यो प्रतीक्षा अब अझै लामो भएन र अब त गाउँमा युवाहरू कोही त बाँकी छैन को बाँकी छ र भोलि वृद्ध भएका बाबामा यतै स्वर्गवास भयो भने तिनको लासलाई कान हाल्ने मान्छे पनि भएनन् भने के गर्ने होला हामीले के कुर्ने होला कि हामीले त्यति रोजगारीको अवस्था आउने पुस्तालाई यहाँ दिन सक्दैनौँ र
कि हामी गर्नै नसक्ने बुद्धि विवेक केही नभएका काम न काजका मान्छेहरू हौ र जहाँ एउटा गतिलो नीति निर्माता जन्मदैन सुनछौ संसारका कतिवटा देशहरूमा यो यस्ता यस्ता नेताहरू जन्मिए रे तिनको नेतृत्वमा देश समृद्ध बन्यो रे कहाँबाट कहाँ पुग्यो रे कति धेरै प्रगति गरे रे छिमेकी देशहरू पनि कहाँबाट कहाँ पुगिसके के यहाँ हामी कहाँ त्यस्ता मान्छेहरू नभएका होइन हुँदै नभएका हुन् जन्मिँदै नजन्मिएका हुन् यो प्रश्न असाध्य महत्त्वपूर्ण प्रश्न छ अनि फेरि पनि लाग्छ यो सबै कुराको जवाब भनेको आउँदै गरेको निर्वाचन हो हाम्रो टिम हाम्रो पार्टी म आफै कति सक्षम हुँ होइन राजनीतिमा त्यो मलाई थाहा छैन र यही पार्टीले यसैका उम्मेदवारहरूले र मेरो नेतृत्वले कति धेरै समृद्धिको सपना साकार पार्छ त्यो पनि मलाई थाहा छैन तर एउटा कुरा चाहिँ मलाई थाहा छ कि यो व्यथिति यो भ्रष्टाचार यसलाई पाले भनेर खडा भएर एउटा पनि ठाउँमा भ्रष्टाचार गर्न नदिइकन भ्रष्टहरू सबैको पोल खोलेर भ्रष्टहरू सबैलाई रोक्न चाहिँ हामी सक्छौ हाम्रो पुस्तासँग त्यो आँट छ त्यो साहस छ त्यो दम छ त्यो छाती छ हामी त्यति चाहिँ गर्न सक्छौ र हाम्रो पुस्ताले यो व्यथिति रोकिदिए मात्र पनि पुग्छौँ पहिला थाहा छ एउटा बाटो अथवा कुनै एउटा संरचना बन्नुभन्दा पहिला त्यो ठेक्का पट्टा कसलाई दिने कसरी लिने भन्ने कुरामा पहिले पैसाको सेटिङ हुन्छ त्यो पैसा आयोजनामा आउने पैसाको धेरै प्रतिशत पैसा त पहिले बाढी चुडी विभिन्न ठाउँमा पुगिसकेको हुन्छ थोरै मात्र बच्छ अनि त्यो थोरै बचेको पैसाले कम सोल सामानहरू प्रयोग गरेर कम गुणस्तरको सामानहरू प्रयोग गरेर संरचनाहरू बन्छन् भवनहरू बन्छन् बाटोघाटो बन्छन् यसै कारणले त संसारमा काहीँ नभएको जात्रा हामी कहाँ छ वर्ष दिन पनि नपुगिकन बाटोहरू भत्किन्छन् कसरी तर त्यो भाटो भत्किसकेपछि त्यो बनाउने मान्छेको कठालो समाउन हामीलाई कहिल्यै पनि आएन हामीले कठालो समाउने आफ्नो जनप्रतिनिधिलाई हो हामीले उसलाई भेट्दा पनि भेट्न सकेनौँ तर हामीले परिकल्पना गरेको हो जनप्रतिनिधि भेट्दै नभेटिने जनप्रतिनिधि होइन माथि माथि गएर सेटिङ गरेर जे मन लाग्यो त्यही गर्ने जनप्रतिनिधि होइन हामीले परिकल्पना गरेको जनप्रतिनिधि भनेको तपाईँको घर दैलोमा सधैँ रहिरहने भोट माग्न जसरी आएको थियो काम गर्न त्यसरी आएनन् भने मलाई भन्नुहोला म जिम्मेवारी लिन चाहन्छु हाम्रो उम्मेदवारको भोट माग्दा घर घरमा जाने हात जोड्ने भोट माग्नका लागि घर घरमा जाने हात जोड्ने यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्ने भोट माग्नका लागि आकाशको तारा झार्छु भन्ने भोट मागेर गइसकेपछि तपाईँ हाम्रो बङ्गारा झार्ने त्यस्ता मान्छेहरूको अब हामीलाई आवश्यकता छैन ती जतिसुकै ठुलो राजनीतिक योगदान दिएका भए पनि तिनलाई धेरै धेरै धन्यवाद उनले उनका पार्टीमा धेरै योगदान दिए होला उनीहरूलाई धन्यवाद दिउ बधाई दिउ तर अब त्यस्तो चल्दैन हामी संसारका वरपरका छिमेकका देशहरू र हरितन्नमभन्दा हरितन्नम देशहरू प्रगतिको शिखरमा चढिरहँदा हामी यहाँ बसेर टुलु टुलु हेरेर हाम्रा युवाहरूलाई त्यहाँ सप्लाई गरेर उनीहरूले पठाएको थोरै पैसा र रेमिटेन्सबाट आफ्नो घर चलाउने देश बन्न हामी चाहँदैनौँ हामीसँग समृद्ध बन्न बन्न सक्ने आँट छ हामी साहस छ हामी मागी खाने देश होइन गरी खाने देश हो हामीले गरी खान पायौँ भने गरी खान सक्छौँ हामी सक्छौँ हाम्रो जमिन उर्वर छ हाम्रो देशको अधिकांश जनशक्ति युवा छ हामी इमान्दार छौँ हामी कसैसँग झुक्दैनौँ हाम्रो छाती विशाल छ हामी सबैलाई माया गर्न सक्छौँ पर्यटनको अथाह सम्भावना कृषिको अथाह सम्भावना भएको यो देशमा हामी धेरै चिज गर्न सक्छौँ यस अर्थमा अबको पुस्ता हिजोको पुस्ता जस्तो विभिन्न साँठगाँठभित्र अल्झिन चाहँदैन त्यो साँठगाँठबाट बाहिर निस्किएर आफ्नो देशको लागि आफ्नो समाजको लागि योगदान दिने हाम्रो पुस्ता तयार भएर आइसकेको छ यस अर्थमा अब हामीले नेता खोज्दा अब हामीले नेता छान्दा के हेर्ने के खोज्ने के बुझ्ने त्यो तपाईँहरूले सोच्ने कुरा भएको छ कस्तो मान्छेलाई नेता मान्ने कस्तो मान्छेलाई नेता नमान्ने अब हामीले सोच्नुपर्ने भएको छ भाषण कलालाई हेर्ने हो कि भिजन कलालाई हेर्ने हो अब हामीले याद गर्ने कुरा आएको छ अब हामीले स्थानीय स्तरमा यहाँको विकासका लागि यहाँको रोजगारी सृजनाका लागि यहाँको उन्नतिका लागि जसले काम गर्न सक्छ उसैले आफ्नो नेता मान्नुको विकल्प छैन अघि भर्खरै हाम्रो उम्मेदवारले भन्नुभएको छ कि धेरै मान्छेलाई लागेको छ मनमा नै कि भोट त घन्टीलाई नै हाल्ने हो तर आफ्नो श्रीमान एउटा पार्टीमा हुनुहुन्छ उहाँलाई कसरी छल्ने होला भन्ने लागेको छ र श्रीमानलाई पनि लागेको छ भोट त घन्टी नै हाल्ने हो तर यत्रो वर्ष चाहिँ योगदान दिएको पार्टी फेरि पार्टीको माथिको नेताले थाहा पाए के भन्ला भन्ने लागेको छ कतिजनालाई मनमनै अघि पनि मैले भने कतिजना साथीहरूलाई आउन मन छ कुरा सुन्न मन छ आफ्नो कुरा राख्न पनि मन छ परिवर्तनको इच्छा पनि छ तर कसले उनले के भन्ला कि उनले के भन्ला भन्ने पीर लिएर हामी बसेका छौँ कसैले केही भन्दैन यो देश विकास गर्नका लागि मत परिवर्तन गर्दा कसैले केही भनेछ भने उसको कुरा सुन्न जरुरी छैन यतिका वर्ष त उसैको कुरा सुन्नुभयो तपाईँले
यतिका वर्ष उसैले भनेकै चिन्हमा भोट हाल्नुभयो, यतिका वर्ष उसले जे भन्यो त्यही मान्नुभयो, हस भन्नुभयो, एक पटक नै भनी हेर्नुस्, त्यो नैको शक्ति, नोको पावर एक पटक देखाइदिनुस्, त्यो नोको पावरले अनि हामी अगाडि बढ्न सक्छौं। यस अर्थमा मनमा कुनै कतै केही ठाउँ राख्नु पर्दैन, हामी कुनै भ्रष्टाचार गरौला खाउला आफन्तहरू पोसौला भनेर राजनीतिमा आएका होइनौ, काम नपाएर राजनीतिमा होइन, कामै काम छोडेर राजनीतिमा आएका हौ, हामीले देश विदेशमा धेरै अनुभवहरू हासिल गरेका हौ, लाखौंको आफ्नो जागिर आफ्नो सुझा सम्पन्न जिन्दगीलाई एकातिर पन्साएर देशैभरि दौडेर हिलो माटो धुलो घाम पानी केही नबनिकन हामी केही फाउला र केही खाउला भनेर आएका होइनौ। हाम्रा आफ्ना माग केही पनि छैनन्, मलाई भन्नुहुन्छ भने केही चाहिएको पनि छैन, पाउनु पर्ने सबै चिज मेहनत र इमान्दारीका साथ पाएको कमाएको देखेको मान्छे हुँ। मलाई व्यक्तिगत लाभ केही पनि चाहिएको छैन, कुनै लाभ लिएको पनि छैन, कसैले मलाई आरोप लगाउँछ भने कुनै चोकमा राखेर मसँग आँखा जुदाएर कुरा गरोस्, प्रमाण सहित तैले यो गलत गरिस्, तैले आफ्नो पेसा र व्यवसायमा राखेर यो गलत काम गरिस्, अनैतिक काम गरिस् भनेर मलाई आँखामा आँखा जुदाएर मान्छेको हुलको चोकमा राखेर कसैले पनि भन्न सकोस्, मेरो इमान्दारीमा एउटा प्रश्न खडा गर्न सकोस्। हो, त्यस्तै 131 इमान्दार उम्मेद्वारहरूका साथमा राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ। हाम्रा कुनै पनि उम्मेद्वारलाई चोखमा राखेर आँखामा आँखा जुदाएर शिर ठाडो पारेर उसको इमान्दारीको परीक्षा लिनुहोस्। तपाईँले लिनुभएको परीक्षामा हाम्रो उम्मेद्वार फेल भएछ भने त्यो उम्मेद्वारलाई हामी पार्टीबाट निष्कासन गर्छौँ। तपाईँको मुद्दा नसुन्ने, तपाईँको घर दैलोमा नआउने, तपाईँको विचार नसुन्ने, तपाईँलाई अन्याय पर्दा नआउने, तपाईँलाई अत्याचार हुँदा नबोल्ने, गाउँमा व्यतिथि हुँदाखेरि कहीँ कतै नभेटिने, राष्ट्रिय मुद्दाहरूमा खडा नहुने, अनि भोट हाल्नुपर्ने दिनमा संसदमा गएल हुने, अनि भत्ता खाने त्यस्ता मान्छेहरूलाई उम्मेद्वारको रूपमा पठाउनु भएछ भने पनि, विजयी गराउनु भएछ भने पनि, पार्टीभित्र राइट टु रिकलको सिस्टम छ, राइट टु रिकलबाट उहाँहरूलाई फिर्ता यही चोकमा पठाइदिने जिम्मेवारी पार्टी सभापतिकी हिसाबमा मेरो, जिताएर पठाउने जिम्मा तपाईँको, काम गराउने जिम्मा मेरो। म यो चोकमा उभिएर यसै भनिरहेको छैन, हामी गर्न सक्छौँ, हामीले गर्नै पर्छ, यो आवश्यकता हो, यो आवश्यकतालाई पुरा गर्न हामी यो कठिन बाटोमा हिँडेका थियौँ। व्यक्तिगत रूपमा तपाईँले यति धेरै माया गर्नुभएको थियो, कुनै पनि एउटा पार्टीभित्र स्वर्ग छिरेर एउटा पद मागेर घन्टा हल्लाउँदै हिँड्न पाइन्थ्यो होला दुई चार वर्षमा, तर मलाई त्यस्तो चिज चाहिएको होइन, म व्यक्तिगत लाभ र स्वार्थको लागि हिँडेको होइन, पार्टी नै खडा गर्नुको पछाडिको ठुलो कारण छ। म केही कुरा तपाईँलाई भन्न चाहन्छु, आज यो जमघटको अवसरमा हामी कसरी फरक छौँ भन्ने कुरा। हाम्रो पार्टीभित्र प्राइमेरीको सिस्टम छ, प्रारम्भिक निर्वाचनको सिस्टम छ, कुनै पनि उम्मेद्वार मैले आफ्नो विवेक प्रयोग गरेर टिपेर टिका लगाउन पाउँदिनँ, हाम्रो विधानमा त्यस्तो टिका लगाउने चलन छैन। यदि यहाँबाट लमजुङबाट उम्मेद्वार हुन चाहने कोही हुनुहुन्छ, चारजना मान्छे आकांक्षी निस्किनु भयो भने अन्य पार्टीहरूको हकमा ती चारजना मध्ये जो पार्टी सभापतिको नजिक छ, जो पार्टी सभापतिलाई रिझाउन सक्छ, उसले टिकट पाउँछ, उसले जनताको चाकरी गर्न, जनताको सेवा गर्न पर्दैन, नेताको चाकरी गरे हुन्छ। हाम्रो पार्टीको हकमा जनताले, यहाँका मतदाताले, यहाँका पार्टीका सदस्यहरूले सुन्न पाउँछन्, चारजना मध्ये हाम्रो उम्मेद्वार यो हुनुपर्छ भनेर उनीहरूले चन्न पाउँछन्। पार्टीको कुनै सभापतिले कोठाभित्र बसेर निर्णय गर्न पाउँदैन, हामीले त्यसको पार्टी निर्माण गरेका छौँ प्रारम्भिक निर्वाचनको हकमा। परिवारका एउटै सदस्यहरू केन्द्रीय समितिमा बस्ने, एउटा अध्यक्ष रे अर्को उपाध्यक्ष रे, एउटा सभापति रे अर्को कोषाध्यक्ष रे, त्यस्ता कुरा हामी मान्दैनौँ। परिवारको एउटा सदस्य पार्टीको एउटा समितिमा बस्ने हो, बाँकी कसैलाई बस्नु छ भने चुनाव लडेर आउने हो, एउटै परिवारका सदस्य बिच टिका लाउने चलन हुँदैन। एउटै समितिमा बस्ने हो भने चुनाव लड्नुपर्छ, होइन भने अरू समितिमा बस्नुपर्छ। परिवारवादले श्रीलङ्का ठुल्ठुलो भएको हामीले देख्दा देख्दै हामीले यसलाई फरक ढङ्गमा प्रस्तुत गरेका छौँ। यस अर्थमा हामी फरक छौँ, हामीले समानुपातिक निर्वाचन प्रणालीमा यो समाजमा हामीलाई आवश्यकता पर्ने नीति निर्माण गर्ने तहमा हामीलाई आवश्यकता पर्ने त्यस्ता त्यस्ता मान्छेहरूलाई हालेका छौँ। आफ्ना श्रीमतीहरूलाई समानुपातिकको लिस्टमा राखेर हामी नाक देखाएर अनुहार देखाएर हिँड्न सक्दैनौँ, हाम्रो पार्टीको जीवन रहेसम्म हामी त्यस्तो गर्न सक्दैनौँ। अनि आफ्नो पार्टीमा योगदान दिएका मान्छेहरूलाई भातृ संगठन बनाएर म यो संगठनमा यति वर्ष काम गरेको, म यति संगठनमा यति योगदान दिएको भनेर हामी त्यसलाई मान्दैनौँ। पार्टीमा योगदान दिएको मान्छे होइन, देशमा योगदान दिएको मान्छेको खोजी गर्छौँ हामी। पार्टीमा योगदान दिनुहोस् नदिनुहोस् मतलब भएन, देशको योगदान महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारणले हाम्रो पार्टीमा कार्यकर्ता अथवा हाम्रो पार्टीमा कुनै पनि किसिमका भातृ संगठनहरू छँदै छैनन्। एउटा भातृ संगठनको मान्छेलाई मैले 5 वर्ष पार्टीमा लागेको थिएँ, मलाई राजदूत पद खान देऊ, मलाई जीएम बनाइदेऊ भनेर आउनेहरूलाई हाम्रो पार्टीको ढोका सदाका लागि बन्द हुन्छ, खुल्ला प्रतिस्पर्धा हुन्छ। यो समाजमा क्षमतावान मान्छेको कमी छैन, ती क्षमतावान मान्छेबाट खुल्ला
खुल्ला प्रतिस्पर्धाबाट जो योग्य छ त्यही मात्र हुन्छ चाहे त्यो हाम्रो पार्टी होस् चाहे हाम्रो पार्टी को नहोस् चाहे अरु कुनै पार्टी होस् खोजी खोजी योग्य मान्छेलाई ल्याएर मात्र त्यो सिटमा राख्ने नीति हाम्रो पार्टीले लिएको छ र कुनै पनि व्यक्तिले दुई कार्यकाल भन्दा बढी एउटै पदमा बस्न पाउँदैन हाम्रो पार्टीमा मसँग दुई कार्यकाल छ निर्वाचित भइसकेपछि दुईवटा कार्यकाल भित्र पनि मैले केही गर्न सकिन्न सकिन भने मैले आउँदै गरेको पुस्ताको लागि बाटो छोड्दिने हो म त्यो पदमा झुन्डिएर मरुमुन्जेलसम्म आरेगाड पुन्जेलसम्म झुन्डिएर कहिले पनि बस्दिन मसँग दुई कार्यकाल छ यही दुई कार्यकाल दिलो ज्यान दिएर काम गर्छु रात दिन काम गर्छु जनताको सेवा गर्छु जनतालाई आवश्यकता पर्दा उपलब्ध हुन्छु हाम्रा सबै उम्मेदवारहरू तपाईँको दैनिकीमा तपाईँलाई दुःख पर्दा साथ दिनका लागि उपलब्ध हुन्छन् लुकेर बस्दैनन् भागेर जाँदैनन् वरिपरि रहन्छन् जतिखेर चाहिन्छ त्यतिखेर तपाईँसँग आउँछन् तपाईँको सुख दुःखको साथी हुन्छन् त्यस्तो किसिमको पार्टी परिकल्पना गरेर हामी राजनीतिक दलमा आएका हौ आफ्नो स्वार्थको लागि दौडिएका होइनौँ र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको यो छोटो भेट यो सामान्य भेटघाट र यी 15-20 मिनट कतिको यो कुराकानीले मैले तपाईँलाई मत परिवर्तन गर्नका लागि तयार गरेँ कि गरिनँ मलाई थाहा छैन तर तपाईँले एकपटक एउटा काम चाहिँ गरिदिनु होला घर गइसकेपछि आफूलाई जन्माउने बाबा आमालाई पनि हेर्नुहोला आफूले जन्माएका छोराछोरीलाई पनि हेर्नुहोला आफूलाई जन्माएका बाबा आमा जसको उपचार गर्नु पर्यो भने यदि तपाईँसँग पैसा छैन र ठुलो रोग लाग्यो भने ती बाबा आमाको उपचार गर्न तपाईँले के गर्नुपर्छ होला सोचिहेर्नुहोस् मलाई सोध्नुहुन्छ भने म एउटा मध्यमवर्गीय परिवारको मान्छे हुँ थोरै पैसा भए त उपचार गर्न सकुला तर यदि म बिरामी परेँ र मेरो उपचारको लागि 8-10 लाख पैसा चाहियो 5-7 लाखै पैसा चाहियो भने पनि मैले कसैसँग पैसा माग्नुपर्ने हुन्छ म त एउटा भाग्यमानी छोरो हुँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया पनि गर्नुभएको छ मेरा लागि त कसैले चन्दा उठाइदिएलान् मलाई दया गरिदिएलान् मेरो उपचारको लागि 8-10 लाख पैसा देश विदेशमा चन्दा मागेर भए पनि मेरो त उपचार होला तपाईँको के होला तपाईँको बाबा आमाको उपचारको लागि कसले चन्दा दिन्छ होला तपाईँले जिन्दगीभरि दुःख गरेको घडेरी बन्दगी राख्नुपर्ने हुन्छ वरपरका इष्टमित्रलाई दान इच्च पारेर 1-2 लाख पैसा भए हुन्थ्यो भनेर लिनुपर्ने हुन्छ चर्को ब्याजमा सम्भवतः मिटर ब्याजमा पैसा लिएर आफ्नो बाबा आमाको उपचार गर्नुपर्ने हुन्छ ती बाबा आमाको आँखामा हेरेर भोट हाल्ने कुराको निर्णय गर्नु होला हामी त्यसको अन्त्य गर्न चाहन्छौँ चाहे पैसा भएको होस् चाहे पैसा नभएको होस् यो देशमा सबैले बराबर उपचार पाउनुपर्छ यो गरेरै छोड्छौँ हामी पैसा हुनेले तिर्छ पैसा नहुनेको सरकारले तिर्छ कसैले पनि चिन्ता गर्नु पर्दैन हामी त्यस्तो समाजको त्यस्तो स्वास्थ्य अवस्थाको परिकल्पना गरिरहेका छौँ र हामी गर्न सक्छौँ यो पैसा हामीबाट चोरेर लगिएको छ र निर्वाचनमा बाँडिएको छ त्यही पैसाको सदुपयोग गरेर हामी तपाईँको स्वास्थ्य निशुल्क गराउन सक्छौँ आधारभूत स्वास्थ्य निशुल्क गराउन सक्छौँ हुनेले तिर्छ नहुनेले तिर्न पर्दैन अब आफ्ना हुर्कदै गरेका छोराछोरीलाई हेर्नुहोस् बाबा आमालाई हेरिसकेपछि तपाईँको जागिरले तपाईँको कामले तपाईँको व्यवसायले अलिकति राम्रो विद्यालयमा पढाउन त सक्नुभयो होला जसले आफ्नो कमाईले राम्रो विद्यालय आफ्नो छोराछोरीलाई पढाउन सक्दैन र सामुदायिक विद्यालयमा सरकारी विद्यालयमा पढाउन बाध्य हुनु परेको छ के यो शिक्षा पाएको विद्यार्थी यस्तो प्रतिस्पर्धात्मक युगमा अगाडि बढेर के उसले आफ्नो जीवन सजिलो तरिकाले यापन गर्न सक्ला कि ऊ हुर्किसकेपछि कुनै अरबको देशमा फेरि गर्मी खाँदै बालुवै बालुवा भएको देशमा जान्छ होला उसको भविष्यको लागि तपाईँ एकपटक सोच्नुहोस् यदि हामीले उसका लागि गुणस्तरीय 12 कक्षासम्मको शिक्षा दिन सक्यौँ भने तपाईँको धेरै पैसा बच्छ र यो सक्यौँ भने भन्ने कुरै छैन यो तपाईँको अधिकार हो तपाईँले पाउनुपर्ने हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यो अधिकारको लागि लड्दैछ तपाईँका छोराछोरीहरूले गुणस्तरीय शिक्षा त्यो गुणस्तरीय शिक्षा भनेको बोर्डिङको हो अथवा कुनै प्राइभेट स्कुलको हो भन्ने थाहा छैन हामीलाई प्राइभेट स्कुलसँग केही पनि लिनु छैन उनीहरूले आफ्नो गुणस्तर कायम गरौँ हामीले यसमा केही भन्नु छैन तर हाम्रो सरकारी शिक्षा विश्व गुणस्तरको शिक्षा हुनुपर्दछ संसारको कुनै पनि विद्यार्थी र हाम्रो विद्यार्थीको एक्जाम लिँदा हाम्रो विद्यार्थी फेल हुनु हुँदैन संसारको कुनै पनि देशमा काम पाउने ठाउँमा अप्लाई गर्दा हाम्रो विद्यार्थीको क्षमता त्यति हुनु पर्यो कि संसारको जहाँ पनि कुनै पनि कम्पनीमा अथवा कुनै पनि संस्थामा उसले जब अप्लाई गर्दाखेरि उसले त्यहाँ सक्षम हुन सक्ने वातावरणको शिक्षा हामीले दिन सक्नु पर्यो 1-2 वर्षको मेहनतमा यति हामी गर्न सक्छौँ शिक्षा र स्वास्थ्यमा आमूल सुधार ल्याएर पूर्वाधारमा
गुणस्तरीय पूर्वाधार ल्याएर र घुसखोरहरूलाई कन्ट्रोल गरेर पुराना ठूला ठूला काण्डहरूको फाइल सबै खोलेर घुसखोरीलाई बन्द गरेर भ्रष्टाचारको मूल सुकाउनको लागि हामी कटिबद्ध भएर निस्केका छौं कसैसँग नजुटिकन कसैसँग नडराइकन यो साझमा साझको बेलामा बोलेको कुरा गलत बोल्न पाइदैन जनताको अगाडि बाचा गरेको कुरा गलत हुन पाइदैन आफूले बोलेको एक एक कुराको जवाफ दिनुपर्ने हुन्छ कि बोल्नै हुन्न बोलेपछि गर्नुपर्छ जति सक्ने त्यति बोल्ने जति बोल्ने त्यति गर्ने भनेर म यहाँ होसमा उभिएर बोलेको छु र आज यहाँ उपस्थित गराएको उम्मेदवारले नियमित भाषणभन्दा फरक आफ्नो क्षेत्रको बारेमा बोले मैले समग्र कुराकानी गरेँ किनभने पार्टी सभापतिका हिसाबले मैले सम्पूर्ण विषयहरूलाई समेटेर तपाईँहरू समक्ष बाचा गर्नुपर्ने हुन्छ तर हाम्रो उम्मेदवारले यहाँका बारेमा कुराकानी गर्नुहुने पर्ने हुन्छ धर्मजीले तपाईँलाई धर्म नछोडिकन सेवा गर्नुहुनेछ मलाई यसमा पुरा पूर्ण विश्वास छ यसपटक तपाईँले एउटा उदाहरणीय कार्य गर्नुपर्नेछ आज धरानका जनताहरू गर्वले भन्छन् हामीले हर्कलाई जिताएको हेर हामीसँग हर्क सम्पान छ भनेर धराने जनता शानले भन्छन् काठमाडौँका जनता शानले भन्छन् हेर हामीले पलेललाई जितायौँ हेर हाम्रो नेता भनेको यस्तो हुनुपर्छ हामीले सुरु गर्यौँ भनेर भन्छन् धनगढीका जनता शानले छाती पिटेर भन्छन् हामीले गोपाल हमाललाई जितायौँ हेर भनेर भन्छन् अब लमजुङले पनि छाती पिटेर भन्नुपर्नेछ हेर हामीले धर्म केसीलाई जितायौँ हामी पनि यो यात्रामा अगाडि बढेका छौँ भन्ने छन् र मलाई विश्वास छ मेरो चुनावी क्षेत्र चितवन दुई छ र चितवनका जनताले पनि छाती ठोकेर भन्ने छन् हामीले रवि लामी छानालाई जितायौँ यसरी देशैभरिका जनताले छाती ठोकेर नयाँ पुस्तालाई राजनीति हस्तान्तरण गर्नेछन् र सबले भन्नेछन् सिङ्गो देशले संसारलाई भन्नेछ हेर हामीले राजनीतिमा नयाँ पुस्तालाई जितायौँ हामीले नयाँ युगको सुरुवात गर्यौँ यो काम मङ्सिर चारमा हामीले मात्र गर्न सक्छौँ तपाईँले मात्र गर्न सक्नुहुन्छ मसँग जम्मा एक भोट छ मसँग एक भोट भन्दा दुई भोट छैन तर मलाई थाहा छ यो देशका ठुला भन्दा ठुला मै हुँ भन्ने नेतासँग पनि म जस्तै एक भोट मात्रै छ तपाईँहरूसँग बाँकी भोट छ बाँकी भोट तपाईँको हातमा छ तपाईँले गर्नुहुने मतदानले बाहेक कोही पनि संसद छिर्न पाउँदैन मलाई यति थाहा छ कसैले पनि टिपक टिपेर लान सक्दैन गलत बाटोबाट केही मान्छेहरू जालान् त्यो बेग्लै कुरा हो तर तपाईँले नजिताइकन कुनै माइका लालको हिम्मत छैन संसदमा छिर्ने तपाईँको हातमा छ अब त भन्नुहोस् लमजुङबाट कसलाई जिताउने आफ्नो प्रतिनिधि रूपमा प्रतिनिधि सभामा कसलाई पठाउने त्यो जिम्मा तपाईँको हातमा छ तपाईँको हातमा छ र आउनु त हुन्थ्यो तर अर्काले थाहा पाए के भन्ला भनेर डराएर बस्नुभयो घरमा बसेर हेर्नुभएका तपाईँको पनि हातमा छ कसलाई जिताउने तपाईँको हातमा छ कुनै पनि राजनीतिक दलका राम्रा उम्मेदवार छन् भने तिनलाई हराउनुहोस् म भन्दिनँ यो संसद नेपालको संसद असल मान्छेहरूले भरियोस् यो सपना छ यो चाहना छ असल मान्छेहरूले हाम्रो भविष्य असल छोड्नेछन् आज यो साँझमा यो चोकमा बसेर मैले मनबाट बोलेको हुँ मैले बोलेका एक एक शब्दको हिसाब र रेकर्डिङ राख्नुहोला चुनाव जितिसकेपछि यही चोकमा मलाई कुनै दिन बोलाउनु होला तैँले यसो भनेको दिस यसको जवाब के हो भनेर सोध्नुहोला त्यो कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रम हुनेछ आफूले बोलेका हर कुराको जवाब दिनको निमित्त धर्म केसीसँग म सहभागी हुनेछु भन्दै आजको लागि यो सभाबाट बिदा चाहन्छु यो अप्ठ्यारो समयमा पनि हामीसँग जोडिएर तपाईँहरूले हाम्रा कुराहरू सुनिदिनुभयो बुझिदिनुभयो र अब आफूले जानेको बुझेको कुराहरू अन्य साथीहरूलाई बताइदिएर घन्टी चुनाव चिन्हमा भोट हालेर हामीलाई विजयी गराइदिनुहुन्छ भन्ने विश्वास दिँदै सुन्दर बजारका सुन्दर मनहरूबाट अहिलेलाई बिदा चाहन्छु नमस्ते सुन्दर बजारको जय होस् लमजुङको जय होस् यो देशको जय होस् हामी सबैको जय होस् रविदेन रविदेन फ्यानहरू थ्याङ्क यू
राजनीतिले सबैभन्दा उच्च तहमा पुर्याउँदा देशको मान्छे प्रधानमन्त्री सम्म बन्छ रे म त्यो सपना देख्न हिचकिचाउने मान्छे होइन त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ कि मैले कहीं कतै गलत आचरण राखेर कुनै गलत क्रियाकलाप गरेर मानिसलाई ठगेको लुटेको गलत फाइदा लिएको आफ्नो पेशाको मर्यादा उल्लङ्घन गरेको व्यवसायिकता भन्दा बाहिर गएको कुनै पनि प्रमाण मलाई आर्यघाटमा लड्नु भन्दा अगाडिसँग छ भने पनि ल्याउनु होला म त्यसको सामना गर्न तयार छु फेस टु फेस राइट इन फ्रन्ट अफ मी बाहिरबाट लुकेर छतमा नाम हालेर संसारको कुनै गल्लीमा कुनामा लुकेर तर्सेर डराएर नाम फेरेर होइन आँखामा आँखा जुदाएर अगाडि फेस टु फेस सामने सामने आमने सामने त्यो हिम्मत छातीमा बोकेर यो देश बदल्छु भनेर युद्धमा निस्किएको हुँ यस्तो युद्ध जहाँ रगतको एउटा थोपो पनि चुहिने छैन म विश्वास गर्न चाहन्छु तपाईँहरूलाई उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू फेरि पनि कुरा भिडकै आउँछ धेरै मानिसले हामीलाई गिज्याउने गरेका छन् कि यो भिड तपाईँलाई हेर्न आएको भिड हो एउटा फोटो खिच्न पाए हुन्थ्यो भनेर आएको भिड हो त्यो तपाईँहरूमाथि गरेको अवमूल्यन हो उसले तपाईँलाई आफ्नो भोटमा गनेको छ कसैले भनिरहेको छ कि त्यहाँको एक समुदाय यहाँ छन् यी मेरा मान्छे हुन् यिनले मैले जे भन्यो त्यही गर्छन् यिनले मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन् यिनले आँखा बन्द गर्छन् त्यहीँ भोट हाल्छन् यिनलाई अलिअलि पैसा दिए हुन्छ अलिअलि खाना दिए हुन्छ भनेर तपाईँको भोटको डिलिङ कुनै होटलको एउटा कुनामा कोठामा बसेर भइरहेको हुनसक्दछ र सम्भवतः तपाईँको नाममा यो भोट मेरो हो यो भोट मैले जहाँ भन्यो त्यहीँ हाल्ने भोट हो भनेर तपाईँको नाममा कसैले पैसा खाइसकेको पनि हुनसक्छ अब त्यसले खाएको पैसा रगत छान्ने गरी निकाल्ने काम तपाईँले यो चुनावमा गर्नुपर्नेछ घन्टीमा भोट हालेर र धेरैको डर कि सबै उस्तै हुन् यस्तै तातो तातो भाषण गर्छन् र सत्तामा पुगेपछि फेरिन्छन् चिल्ला हुन्छन् जनतालाई गरेको बाचा बिर्सन्छन् भन्ने लागेको होला मैले बताएको छु जो कोहीले पनि यो दलमा गएर जो कोहीले पनि त्यस्तो क्रियाकलाप गरेको छ भने हामीले जनगुनासो सुन्ने संयन्त्र 24 घन्टा सुन्ने संयन्त्र सुरु गर्नेछौँ जब हामीले हाम्रो सरकार अगाडि बढाउनेछौँ अथवा हामी सरकारको प्रतिनिधित्व गर्नेछौँ नागरिकको गुनासो सुन्न सकिने व्यवस्था बनाउनेछौँ सिंहदरबारको त्यो ठुलो गेट जहाँ आम नागरिक छिर्न पाउँदैनन् त्यो गेटमा मेरो आँखा परेको छ त्यो गेट नागरिकका लागि खुला गर्नेछौँ ताकि हिजो यही चोकमा चप्पल पड्काउँदै चियाको उधारो तिर्न नसकेको नेता झन्डा हल्लाउँदै सेल्युट खाएर छिर्ने सिंहदरबारमा त्यहीँको जनतालाई छिर्न नदिनेहरूलाई राख्न सकिँदैन म यो वाचा तपाईँहरूलाई गर्न चाहन्छु म संसारकर्मी पनि हुँ संसार माध्यममा पनि छु धेरै नेताहरूले आफ्नै संसार माध्यम खोलेका छन् कयौँ नेताहरूको आफ्नै 2-4 वटा 5 वटा अनलाइन पनि छन् कयौँ संसारकर्मी साथीहरू सम्भवतः आफ्नो जीवनयापनको समस्या परेर होला कयौँ भ्रष्ट भएका समेत भ्रष्ट प्रमाणित भएका नेताहरूलाई पनि संसारकर्मीका रूपमा सहयोग गर्न बाध्य हुनुहुन्छ मेरो उहाँहरूप्रति आपत्ति छैन मेरो कुनै संसार माध्यम आफ्नो छैन भएको एउटा पनि छोडेर आएको छु र मैले आफूले छोडेको संसार माध्यमका सहकर्मी साथीहरूलाई भनेको छु
तपाईहरुले मेरो तारीफ गर्नुपर्ने मलाई उठाउनुपर्ने मलाई बोक्नुपर्ने कुनै बाध्यता छ भन्ने नसोच्नु होला तपाईले मेरो समर्थन कहिल्यै गर्नुपर्ने छैन बरु मैले गलत गरे भने सबैभन्दा ठूलो स्वरमा मेरो विरोध गर्नु होला भनेर आफू कुनै दिन सम्बद्ध संचार माध्यमलाई भनेको छु अनि यदि हामी सरकारमा गयौं भने सरकारले मुखपत्र बनाएको आफ्नो तारीफ गर्नका लागि राखेको रेडियो नेपाल नेपाल टेलिभिजन गोरखा पत्रलाई पब्लिक प्राइभेट कम्पनीमा लिएर आउने छौं र सरकारको मुखपत्र बनाउने छैनौ त्यसको काम सरकारलाई खबरदारी गर्ने मात्र हुनेछ यदि कसैले सरकारको तारीफमा झुटो तारीफमा त्यसको प्रकाशन प्रसारण गर्यो भने हामी कारबाही गर्ने छौं र सरकारको मुखपत्र र सरकारको होमा हो मिलाउने सरकारी संचार माध्यम यो देशलाई चाहिदैन हामीलाई चाहिदैन यो पूर्व संचारकर्मी भएका नाताले मैले यो क्षेत्रको बारेमा अलिकति यो भन्नै पर्ने थियो र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरु मलाई थाहा छ आज यो उपस्थिति असाध्यै बाक्लो उपस्थिति हो काही काही जाँदा ठाउँ ठाउँमा जाँदा साथीहरु चिन्ता गर्नुहुन्छ र भन्नुहुन्छ कतै मानिसहरु थोरै पाउने हुन् कि मान्छे कम हुने पो हो कि कम मान्छे आएको देखेर खाली सिटहरु हालेर हामीलाई गिजाउँदै फोटोहरु पोस्ट गर्दै हेर तिमीहरुका मान्छे खोइ त भन्ने पो हुन् कि भन्ने पीर गर्नुहुन्छ साथीहरु मलाई यो पीर छैन मलाई यो पीर छैन मलाई यो पीर रत्ती भर पनि छैन किनभने जुन किसिमको राजनीतिक दल बनाएर हामी आएका छौं एउटा यस्तो दल जहाँ टीका लगाइदैन एउटा यस्तो दल जहाँ परिवारवादलाई बन्देज गरिएको छ परिवारको चंगुलबाट दललाई बाहिर निकाल्ने प्रतिबद्धता गरिएको छ एउटा यस्तो दल जसले प्रारम्भिक चुनाव प्राइमेरी गरेर उम्मेदवारहरु छान्ने छ खल्तीबाट टीका लगाएर छान्ने छैन एउटा यस्तो दल जहाँ केन्द्रीय समितिको निर्णय साधारण सदस्यहरुको बहुमतले उल्ट्याउन सक्ने छ एउटा यस्तो दल जसले 21औं शताब्दीको डिजिटल डेमोक्रेसीलाई प्र्याक्टिस गरेको छ एउटा यस्तो दल जसले एकै कार्यकालमा दुई कार्यकाल एउटै पदमा दुई कार्यकाल भन्दा बढी कसैलाई राख्ने परिकल्पना गरेको छैन त्यो दल आगामी पुस्ताका लागि हो मेरो लागि होइन म दल सुरु गर्दाका बखतमा भएका कारणले अहिले म यो दलको सभापति भएको छु संस्थापकका रूपमा तर मैले फेरि उम्मेदवारी दिएर निर्वाचित हुनुपर्दछ र मसँग निर्वाचन दलभित्र निर्वाचनमा उठेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने हक यो देशको कुना काप्चामा रहेका हरेक नागरिकलाई छ जो पनि मसँग उठ्न पाउने व्यवस्था हामीले गरेका छौँ र हाम्रो दलभित्र हाम्रो आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन हामीले दलभित्र रहेका सदस्यहरूले भोट गर्ने सिस्टम राखेका छौँ जुन एउटा पूर्ण प्रजातान्त्रिक सिस्टम हामीले राखेका छौँ विशेष गरी विदेशमा रहनुभएका ऊर्जावान दाजुभाइ दिदीबहिनीहरुको ठूलो जमात यो देशको राजनीतिक चुन्ने काममा छुटेको छ छुटाइएको छ यो अपराध हो विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरुले मत हाल्न पाउने अधिकार सर्वोच्च अदालतले आदेश दिएको छ तर यो निकम्मा सरकार र यस अघिका निकम्मा सरकारले त्यो अधिकारलाई वञ्चित गरेका छन् त्यो अधिकारलाई वञ्चित गरेका छन् सर्वोच्च अदालतले भनिसकेको कुरालाई कानून नबनाएर यिनीहरूले रोकेका छन् किनकि विदेशमा बसेका नेपालीहरू समेतले भोट हाले भने यिनीहरूको राजनीतिक यात्रामा पूर्ण विराम लाग्छ भन्ने यिनीहरूले बुझेका छन् र जानाजान कानून बनाएका छैनन् हाम्रो सरकारको प्राथमिकता हुनेछ कि सर्वोच्च अदालतले समेत फैसला सुनाइसकेको यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ आवश्यक कानून बनाउनेछौँ र विदेशमा श्रम गर्न गएका दुःख गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्वाचनमा सहभागी गराउनेछौँ आम निर्वाचनमा देशको निर्वाचनमा सहभागी गराउनेछौँ यस्तो हुन सक्दैन जसको नोट चल्छ उसको भोट नचल्ने यो हुँदैन नोट चल्छ भने भोट पनि चल्नुपर्छ श्रम चल्छ पसिना चल्छ नोट चल्छ भने भोट पनि चल्नुपर्छ विदेशमा रहेका एक एक नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्छ आफ्नो नेता छान्न पाउनुपर्छ आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ ताकि यिनलाई विस्थापित गरेर राम्रो नेतृत्व छानेर उनीहरू आफ्नो देशमा शानले फर्कन सकुन् हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ यो देशमा उद्योग कल कारखाना खोल्न नसकिने होइन तर खोलेका छैनन् र खोल्न कसै कसैलाई दिए पनि त्यो लाइसेन्समा घुस खान्छन् त्यहाँ आफ्ना मान्छेहरूलाई बाँड्छन् बिचौलियाहरूलाई बाँडेर देशको ढुकुटी सखाप पारेका छन् यो कुरा सत्ता पक्षलाई पनि थाहा छ प्रतिपक्षलाई पनि थाहा छ यो देशका एक एक नेतालाई थाहा छ तर कसैले कसैको पोल खोल्दैन किनभने उसको पोल खोल्ने बित्तिकै अर्कोको पनि पोल खोलिन्छ यो पोल खोलेर कथम कदाचित यिनको मुद्दा
अदालत पुग्यो भने पनि यिनलाई चिन्ता छैन किनभने अदालतमा आफ्नै दलका मान्छे भर्ती गरेर राखेका छन् यिनलाई डर कसैको पनि छैन यिनलाई डर अख्तियारको छैन किनभने अख्तियारमा पनि कोटा कोटामा आफ्नो दलको मान्छे खडा गरेर राखेका छन् ताकि यिनको फाइल खोल्न हैन बन्द गर्न सकुन् फाइल खोल्न जान्छ अख्तियार मान्छे फाइल बन्द गर्न जान्छ जादैन तर यिनले फाइल बन्द बन्द गरिरहन राखेका छन् यी जिउँदै छन् आ त्यो फाइल खोल्ने छौ र मरेपछि पनि नछोड्ने गरी फाइल खोल्ने छौ यो मेरो वाचा हो मेरो आदर्श मेरो सिद्धान्त भिजन राजनीतिमा जेसुकै भन्नुहोस् यो देशमा स्थिति बसाल्नको निमित्त एउटा हिम्मतिलो नेता मात्र चाहिएको छ एउटा हिम्मतिलो नेता कोही हुन्छ कि भनेर मैले पनि कुरे तपाईले जस्तै तर अब म कुर्दिन त्यो हिम्मतिलो छोरो भएर म निस्किएको छु मलाई बाबाआमाहरुको आशीर्वाद चाहिन्छ म आफूले बोलेको एक एक शब्दमा कडा भएर खडा हुने प्रतिबद्धता यहाँहरु समक्ष व्यक्त गर्न चाहन्छु र आगामी निर्वाचनको घोषणा आज हुन्छ भन्ने सुनेको छु भइसकेको पनि हुन सक्दछ त्यतिखेर पनि निर्वाचनमा हामीले सुनेका छौं देखेका छौं हेरेका छौं कसरी जाल जेल हुन्छन् सत्तामा इनै छन् इनले आफूले चाहेको नतिजा ल्याउनका लागि जे पनि गर्न सक्छन् भन्ने कुरा इनका अभिव्यक्तिहरु विभिन्न ठाउँका भिडियोहरु अडियोहरु निस्केका छन् तर यसपालि पनि अन्तिम पटक मौका दिनुस् हामी गरेर छोड्छौं भनेका छन् इनीहरुले अन्तिम पटक गर्न खोजेको के थाहा छ तपाईहरुलाई अब अन्तिम पटक इनीहरुले गर्न खोजेको थाहा छ यो देशको बाँकी रहेको अस्मिता लुट्न मात्र आउन खोज्दैछन् त्यही थोरै बाँकी छ हुन त राष्ट्रिय स्वाधीनतामा हाम्रो सिमानामा हाम्रो अर्थतन्त्रमा हाम्रो कृषिमा हाम्रो पर्यटनमा हाम्रो उद्योगमा हाम्रो पर्यावरणमा हाम्रो रोजगारी लगायतका अनेक विषयमा सबै चीज भद्र गोल पारेर छोडेका छन् र यसलाई व्यवस्थापन गर्न कयौं समय लाग्ने गरी त्यति घिजोलेर छोडेका छन् र अहिले फेरि केही बाँकी रहेको आशा छ यो देशमा अर्थतन्त्र सुधार गरेर देशमा रोजगारी सृजना गर्न सकिन्छ विदेशमा भएका नेपालीहरूलाई आजै भर्खरै बोलाउन नपाए पनि पठाउँदाखेरि सिप सिकाएर पठाइयो भने उनको आम्दानी बढ्छ आम्दानी बढे रेमिटेन्स बढ्ला तर जब देशमै काम गर्ने वातावरण हामी बनाउँछौँ त्यसपछि उहाँहरू शानले आफ्नो देश फर्कनु होला भन्ने योजना हामी बनाइरहेका छौँ तर अब फेरि अर्को पाँच वर्षका लागि यिनै मानिसहरू संसदमा गए भने यी नयाँ आउनेहरू यस्ता रहेछन् भनेर हामीलाई टुक्कामाथि टुक्का हानेर उडाउनेछन् हामी त्यो दिन कुर्न सक्दैनौँ त्यस कारणले हामीलाई अर्को पाँच वर्ष कुर्नु छैन यसै पटक परिणाम ल्याउनु छ यदि तपाईँको परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने कुन पार्टी हो भन्नुहोस् म त्यहीँ जान्छु यदि तपाईँले रोज्नुभएको तपाईँले विश्वास गर्नुभएको नेतृत्व मेरो होइन भने कसको हो भन्नुहोस् म त्यहीँ जान्छु तर यसपटक नेतृत्व फेर्ने हो यसपटक देश फेर्ने हो